माननीय श्री अमृता साई सभामुख महोदय, आज बिहान अघि बोलने माननीय जीवहरूले पनि भन्नुभयो, बिहान आज टिप्पर में गए मान्छेहरू भारतबाट नेपालको काठमाडौँदेखि उता काभ्रेतिर कताबाट आएर आफ्नो घरतर्फ जाँदै गर्दा दुखद घटना भयो एकदमै, किनकि यो कर्णाली राजमार्ग मृत्युको राजमार्ग भन्छन्, साँच्चै जहिले नि घटना हुने मान्छे मर्ने विपत्ता हुने भइरहेको छ, यसको लागि प्रदेश सरकारको ध्यान जानुपर्छ सभामुख महोदय, किनकि त्यस्तो बाटोमा फेरि टिप्परमा मान्छेहरू ओसार्नु पनि त्यो अलिकति कमी कमजोरी हो, किनकि त्यो बाटोमा टिप्पर हुन त टिप्परलाई ट्र्याक्टर हिँड्थ्यो होला, त्यत्रो मान्छेहरूलाई ट्र्याक्टरमा टिप्परमा हालेर कसरी लगियो त्यो, त्यसरी त्यो अलिकति लापरवाही जस्तो लाग्यो मलाई सभामुख महोदय। अर्को कुरा, अब असार लाग्नै लाग्यो, बजेट पनि अब आउँछ होला एक दुई दिनमै, अब कृषकहरूको एकदमै मानु खाएर मुरी उबाज्ने बेला हो, अहिले मलको एकदमै हाकार छ, किनकि रासायनिक मल पनि छैन, अर्को अर्गानिक मल भन्छौँ हामी, त्यो मल पनि भएन, अहिले कृषकहरूले मल नहालेर बाली नाली हुने कुरो पनि भएन, र हाम्रो किसान हाम्रो अन्नदाता भन्ने एउटा नारा छ, त्यो नारा सीमित मात्रै हुने भयो, किनकि मल छैन भने बाली हुँदैन सभामुख महोदय। मैले कता कता सुनेको छु र नजिकैको मान्छेहरूलाई एकदमै फोहोरको बजेट अहिलेसम्म बाँड्दै हिँड्दै गर्ने आफ्ना आफ्ना मान्छेहरूलाई त्यो बजेट कतै केही अब लापरवाही भनौँ अब त्यस्तै भइराखेको छ भन्न सुनेको छु, किनकि त्यो बजेट त्यस्तो न लापरवाही अथवा त्यस्तो न बाँडिन्छ भनेपछि सम्बन्धी त्यो गरिब किसानहरूले कसरी पाउँछन्, आफ्नो काम्नो मान्छेहरूलाई मात्रै पोस्याउने भएपछि त्यो त्यो कृषिको बजेट केही काम भएन सभामुख महोदय। यसमा सम्बन्धी सरकारको अथवा निकायको ध्यान जाओस् र हाम्रा किसानहरूले बेलैमाथि बल मल बिउ को व्यवस्था होस् र हाम्रो प्रदेशमा कृषि मन्त्री अथवा हाम्रो सरकार छ हामीलाई सहयोग गर्छ भन्ने किसानहरूले एकदमै आफ्नो सरकारबाट पाउने सुविधा पाओस् र आफ्नो कामनालाई नपोस्याओस् भन्न मैले सभामुख मार्फत भन्न चाहेँ। र कोरोनाले मान्छेहरू सरकारले भन्ने हिजो हामी के अरे सामाजिक मन्त्रालयमा गयौँ, कागजमा सबै ठाउँमा राम्रो व्यवस्था गरेको देखियो, सबै ठाउँमा मान्छेहरू सन्तोकै भए जस्तो भयो, 20-25 हजार मान्छेहरू आएका छन्, 4-5 हजारको 6-7 हजारका तिनी ऊ मात्रै जाँचिएको छ, अरूभरि अरू मान्छेहरूलाई कहिले जाँच्ने, तिनी मान्छेहरू त्यत्तिकै घरमा गएर अरू जानहरू परिवारहरूलाई पनि सल्किएर तिनीहरूको पनि क्वारेन्टाइनमा बास हुने बेला भइसक्यो, स्थानीय तह चाहिँ एकदमै आत्तिएको छ, किनकि प्रदेश सरकारले पैसा पनि नपठाउने र किटहरू पनि नपठाएपछि स्थानीय सरकारले मात्रै कसरी यति धेरै मान्छेहरूलाई व्यवस्था गरोस् सभामुख महोदय। यो चाहिँ सम्बन्धी निकायमा अथवा स्वास्थ्यकर्मी डाक्टरहरूलाई पठाउनु पर्यो, त्यहाँ कोरोना जाँच्ने सामग्री पठाउनु पर्यो, अनि स्थानीय सरकारलाई पैसा पठाउनु पर्यो र त्यहाँ खानपिनको अथवा क्वारेन्टाइनको व्यवस्था गरोस् भन्न चाहेँ। र अब किनकि दिन प्रतिदिन हाम्रो कर्णालीमा मान्छे थपिँदैछन् र मर्नेको सङ्ख्या पनि बढी हुँदैछ, मर्नेपट्टि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु, बिरामीको स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु, हस्त धन्यवाद, जय नेपाल।